तीन वर्षभित्र देशभर पूर्ण विद्युतीकरण गरिसक्ने ऊर्जा मन्त्री वर्षमान पुनको घोषणा। यस वर्ष 40 जिल्लालाई पूर्ण विद्युतीकरण गर्न सरकार लागि परेको दाबी। उज्यालो नेपाल अभियान अन्तर्गतको मिनी ग्रेड विशेष कार्यक्रमको औपचारिक शुभारम्भ। 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने सरकारको लक्ष्य सार्वजनिक। संसदको कानुन समितिले सातै प्रदेशमा रहेका कारागारको भौतिक पूर्वाधार र कैदीको मानवाधिकारको अवस्थाबारे अनुगमन गर्ने। मोरङ, इलाम, पर्सा, महोत्तरी, कास्की, बागलुङ, रूपन्देही, दाङ, सुर्खेत, मुगु, कैलाली, डडेलधुरा, चितौन र काठमाडौँ स्थित केन्द्रीय कारागारको अनुगमन गरिँदै। कारागार अझै पनि पञ्चायती काललाई नै स्मरण गराउने खालको देखिएकोले व्यापक सुधारको खाँचो रहेको कानुन मन्त्री शिवमाया तुम्बाहाम्फेको भनाई। मुलुकी संहिता, देवानी संहिता लगायतका कानुन कार्यान्वयनमा आएपछि देखिएका समस्या सम्बोधन गर्ने आश्वासन। समृद्ध नेपाल, सुखी नेपालीको संकल्प पूरा गर्न आफ्नो ध्यान केन्द्रित रहेको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङको दाबी। आफू मन्त्री बनेपछि महिला अधिकार स्थापित गर्ने कार्यक्रम सञ्चालन गर्दै छाउपडी प्रथालाई निर्मूल पार्न राष्ट्रिय अभियान चलाएको जानकारी। क्वारेन्टाइनको प्रावधानका बारेमा देखिएका समस्या समाधान गर्न संसदको कृषि समितिद्वारा सरकारको ध्यानाकर्षण। क्वारेन्टाइनलाई व्यवस्थित गरी किसानका समस्या समाधान गर्न सरकारलाई कडा निर्देशन। क्वारेन्टाइन नभएका वस्तुहरू आयात हुने देखिएपछि क्वारेन्टाइनमा कडाई गर्दै कृषकको समस्या समाधान गर्नुपर्ने समितिको ठहर। क्वारेन्टाइनमा देखिएका समस्याहरू छलफल गर्दै हल गरिने कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भुषालको प्रतिबद्धता।